गाउन स्टिचिङ को भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। यो न्यू डिजाइन को गाउन रहेको छ। देख्न सक्नुहुन्छ यो बाउला एकदमै दामी डिजाइन को रहेको छ। यो सिलाइ को भिडियो हेरिसकेपछि तपाईहरुले यसको कटिङ को भिडियो पाउनको लागि डिस्क्रिप्सनमा गएर त्यसको लिंक पाउन सक्नुहुन्छ। त्यहाँबाट गएर त्यो कटिङ को भिडियो पनि पाउन सक्नुहुन्छ। साथीहरु यो सिलाइ कस्तो लाग्छ हजुरहरुले कमेन्ट गर्न पनि नछुटाउनु होला। अनि यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न पनि नछुटाउनु होला। हुन्छ साथीहरु, आजको लागि पनि भिडियोतर्फ हामी लागौं। साथीहरु, यहाँहरुको माझमा मैले आज गाउनको सिलाइको भिडियो ल्याएर उपस्थित भएको छु। यो भन्दा अगाडिको समयमा मैले यसको कटिङको भिडियो पनि अपलोड गरिसकेको छु। यो भिडियोलाई डिस्क्रिप्सनमा गएर यसको लिंक पाउन सक्नुहुन्छ। हुन्छ साथीहरु, यसरी कपडा राखेर अनि हजुरहरुले एक बुटको सिलाइ लगाउन सक्नुहुन्छ। यसरी फाइनली भइसकेपछि हामीले 4 इन्ची बराबरको एउटा चुना राख्नुपर्ने हुन्छ है। 20 सेन्टर बनाएर मैले चाहिँ नर्मल तरिकाले फिता नराखिकन बनाइसकेको छु। हजुरहरुले यसरी मिलाएर यो चुना हाल्न सक्नुहुन्छ। यो चुना मैले हालिसकेपछि मैले अर्को पार्ट बनाएको पुरै चाहिँ देखाउँदिन र यो चाहिँ केही मैले तयार गरिसकेको छु र यसरी चाहिँ हामीले अब भिर्ती अनि बाहिरीलाई अट्याच गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ माथि काँधीमा चाहिँ एक बुट सिलाइ लगाउन सक्नुहुन्छ।
यसरी हाम्रो चाहिँ फाइनल भइसकेको छ। अब यसमा हामीले चाहिँ फ्रक जोइन गर्नुपर्ने हुन्छ। यसरी देख्न सक्नुहुन्छ यो चाहिँ बाहिरको भाग रहेको छ, बाहिरको कपडा, नेट कपडा, र यसमा हामीले भिर्ती पनि जोड्नुपर्ने हुन्छ र यसरी हामीले जोड्नुपर्ने हुन्छ है त। यो चाहिँ मैले हजुरहरूलाई यसरी जोड्नुपर्छ भन्ने कुराको जानकारी दिएँ। यसरी सिधा गरेर हजुरले जोड्न सक्नुहुन्छ। यसरी नै भिर्ती कपडा पनि हामीले जोड्नुपर्ने हुन्छ। यो भिडियो हजुरहरूले सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुभयो भने सबै कुराहरू जान्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले पहिला चाहिँ यसरी नेट कपडालाई राखेर अनि त्यसमाथि हामीले भिर्तीको कपडालाई राख्नुपर्ने हुन्छ। अनि यसरी हामीले अब बाहिरी र भिर्ती सँगै चेपेर सिलाइ लगाउनु पर्ने हुन्छ एक बुट। यसरी मैले चाहिँ फाइनल गरिसकेको छु र म अर्को भाग जोड्नु पर्ने हुन्छ हैन, अर्को फ्रक अर्को साइडमा, अनि त्यो चाहिँ मैले स्किप गरिदिएँ र यसरी हामीले फाइनल गरिसकेका छौं। दुईवटा नै मैले जोडिसकेँ र अब यसको हामीले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ दामी प्रकारको डिजाइन भइसकेको छ। अनि अब यसको चाहिँ हामी बाहुलामा पुगेका छौं। बाहुला कसरी गर्ने भन्दाखेरि बाहुला चाहिँ जुन मैले कटिङमा हजुरहरूलाई बताएको छु र यो चाहिँ हामीले यसरी नर्मल कपडा काट्नु पर्ने हुन्छ र यहाँनिर चाहिँ हामीले चुना हाल्नु पर्ने हुन्छ। यसको डिजाइन त हजुरहरूले अब थम्बनेलमा पनि हेरेर थाहा गरिसक्नु भएको छ होला कि यो बाहुला कस्तो खालको डिजाइन हो भन्ने कुरा। अनि र यसको चाहिँ अगाडि हाइलाइटमा पनि हजुरले थाहा गरिसक्नु भएको छ होला। हामीले यसरी चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। अब यसरी यो बनाइसकेपछि अब यसको चाहिँ अगाडिको भागमा पनि हामीले यसरी चुना मिलाएर हाल्नु पर्ने हुन्छ। यसरी चाहिँ मैले पुरै हाल्नु पर्ने हुन्छ र बुट बाइ बुट सिलाइ राखेर अनि दामी प्रकारको यो डिजाइन बन्दछ। अनि साथीहरु, तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। यस्तै रोचक भिडियो पाउनको लागि। यसरी चाहिँ फाइनल भइसकेको छ र अब यो देख्न सक्नुहुन्छ एकदमै आकर्षक भएको छ। अब यसको चाहिँ अगाडिको जुन मोता जुन हामीले सेफ्टी राख्नु पर्ने छ, यसरी यो कपडा लिन सक्नुहुन्छ। यो कपडामा चाहिँ 8 इन्ची बराबर, यसको मोरी चाहिँ 7 इन्ची छ तर 7 इन्चीमा हामीले 1 इन्ची बराबर एक्स्ट्रा गरेर 8 इन्ची बराबरका दुईवटा पाटा राख्छौं ताकि हामीलाई दुईवटाको आवश्यक पर्छ, किनकि दुईवटा बाहुलामा एक वटा आवश्यक पर्दछ। र चौडा पनि समथिङ हामीले 4 इन्ची जस्तो चौडा गरेका छौं। त्यसपछि यसलाई चाहिँ यसरी उल्टाबाट हामीले यसरी राख्नु पर्ने हुन्छ। उल्टाबाट राखेर अनि सुल्टामा हामीले चाहिँ लेबर्नु पर्ने हुन्छ। अब यसरी सुल्टामा आएर यसरी चाहिँ हजुरले बुट बाइ बुट सिलाइ लगाउनु होला। पुरै एक सुत बराबरको सिलाइ लगाउनु होला। आकर्षक बनेको छ। यसरी चाहिँ यो फाइनल भइसकेपछि सेम
यसैलाई नै फलो गरेर अर्को साइडको पनि गराउनु होला। मैले अर्को साइडको स्किप गरिदिएँ र देख्न सक्नुहुन्छ अर्को साइडको पनि मैले फाइनल गरेँ। यो चाहिँ एकदमै आकर्षक डिजाइन रहेको छ र अब यहाँनिर हामीले इलास्टिक राख्नुपर्ने हुन्छ। नर्मल जुन सुरुवालमा प्रयोग गर्छौँ त्यही इलास्टिकलाई नै हामीले यहाँनिर युज गर्नुपर्ने हुन्छ। मैले इलास्टिक हालेर देखाउँछु र इलास्टिकवाला पनि हुन्छ र चैनवाला पनि हुन्छ। अब मैले खास गरी अहिले इलास्टिकवाला सिलाइ राखेको छु र चैनवाला पनि हुन्छ अनि चैन पनि हामीले राख्न सक्छौँ। मैले यसरी अब इलास्टिक पनि हालेर सकिसकेँ र देख्न सक्नुहुन्छ इलास्टिकवाला डिजाइन दामी भएको छ यसरी। र अब हामीले यहाँनिर एउटा कपडाको सानो फुला जस्तो बनाउनु पर्ने हुन्छ ताकि त्यो डिजाइन चाहिँ राम्रो हुन सकोस्। हामीले गर्नुपर्ने हुन्छ कस्टमरले नै त्यो र हामीले त्यो डिजाइन गर्नुपर्ने हुन्छ। यसरी सिम्पल जस्तो एउटा बुट्टा भइहाल्छ। अब यसको एक साइडमा बनाउनु पर्ने हुन्छ है त, एक साइडमा कम्मरको नजिकै एक साइडमा बनाएर यसरी चाहिँ हामीले यो डिजाइन राखिदिन सक्छौँ। यो देख्न सक्नुहुन्छ यो एकदमै आकर्षक भएको छ। यो अगाडि साइडमा हुन्छ र मैले यो डोरीहरू जो छ यो डोरी चाहिँ मैले बनाइसकेको छु। यो डोरी कसरी बनाउने भन्ने विषयमा हजुरहरूलाई भिडियो चाहिन्छ भने मलाई चाहिँ कमेन्ट गर्नु होला। यो डोरी कसरी बनाउने यसको भिडियो पनि म बनाउँछु र मैले डोरी बनाएर तयार गरिसकेको छु। र अब डोरी हाल्दाखेरि हामीले 1.5 इन्ची माथि काँधदेखि तल 1.5 इन्ची बराबरमा हामीले राख्नुपर्ने हुन्छ यो बच्चाको लागि। अब यसरी यो चाहिँ फाइनल भइसकेको छ। वान पिस गाउन फाइनल भइसकेको छ नेपालमा वान पिस गाउन। यो 10 वर्षको बच्चाको लागि हो र अब यसरी चाहिँ हामीले साइडको सिलाइ लगाउनु पर्ने हुन्छ। मैले चाहिँ यसको मोरी चाहिँ 7 इन्ची रहेको छ र 7 इन्ची अब 3.5 हामीले यहाँनिर राख्नुपर्ने हुन्छ। 3.5 मा हामीले हामी सिलाइ लगाउँछौँ। लगभग हामीले 2 फुट बराबरको सिलाइ लगाउनु पर्ने हुन्छ। आधा इन्ची बराबर हामीले सिलाइ लगाउनु पर्ने हुन्छ। यहाँनिर आधा इन्ची साइड बाहिर साइडमा हामीले आधा इन्ची छोडिदिएर अनि सिलाइ लगाउनु पर्ने हुन्छ। यसरी चाहिँ भिर्ती अनि भाइरीलाई यसरी राम्रोसँग मिलाएर हजुरहरूले स्टिच गर्नु होला। र अनि यसको कटिङको भिडियो हजुरहरूलाई यदि फेला परेको छैन भने यही भिडियोको तल डिस्क्रिप्सन बक्समा गएर त्यहाँनिर मैले यसको लिंक राखिदिएको छु हैन कटिङको, त्यहाँबाट हजुरले कटिङको भिडियो हेर्न सक्नुहुन्छ। र अब यसरी चाहिँ यो भागलाई यसरी हामीले फोल्ड गरौँ र अनि यसमा हामीले सिलाइ लगाइदिनु पर्ने हुन्छ। ल यसरी चाहिँ मैले फाइनल गरेँ र त्यसपछि यसको जो भिर्ती साइडको जो
पल्टाउनु पर्ने भागहरु थियो मैले पल्टाएको हजुरहरुलाई देखाइन र यसको अर्को साइडको पनि मैले हानिसकेको छु अर्को साइडको पनि हजुरहरुलाई देखाइन सेम फलो गर्न सक्नुहुन्छ र अब यसको चाहिँ तल हुकलाई हामीले साथीहरुलाई कस्तो मन परेको छ भने एक लाइक गर्नु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र यसको मैले पुरा र फाइनल भइसकेको छ गाउन देख्न सक्नुहुन्छ न्यू डिजाइनमा र गाउन वन पीस गाउन ए नै रहेको छ साथीहरु डिजाइन कस्तो लाग्यो डिजाइन मन परेको छ भने एक लाइक गर्न भने नछुटाउनु होला हुन्छ साथीहरु आज भिडियो नै थियो आउँदो भिडियोमा भेट्ने बाचाको साथ आज भने छुट्छौं।